आइसल्यान्ड असाध्यै ब्युटिफुल कन्ट्री रहेछ। यो पछाडि देख्नुभएको माउन्टेन सबै भोल्क्यानिक प्लाटु हो। अनि यो जति पनि झरनाहरू देख्नु भएको छ त्यहाँ यति धेरै झरना छ, सानसानो झरनाहरू त है, सो ब्युटिफुल। तर हामीलाई चाहिँ मेन ठुल्ठुलो झरना 2-3वटा ग्लेसियरबाट आएको पानीको झरनाहरूमा मात्र लाँदो रहेछ। अनि यो कन्ट्री यति वेल डेभलप्ड छ, हरेक ठाउँमा तपाईँ यति टाढा ड्राइभ गरेर जाँदाखेरि त्यहाँ टोइलेटदेखि लिएर सर्भिसेसदेखि लिएर सपिङदेखि लिएर हरेक कुराको व्यवस्था। यो झरना तपाईँले पछाडि देखिराख्नुभएको झरना चाहिँ यसलाई भन्छ स्कोगाफोस वाटरफल। एकदम ब्युटिफुल। यहाँ जानको लागि यहाँ साइडमा तपाईँको भर्याङ पनि छ। आई थिङ्क अराउन्ड 400 स्टेप्स छ अरे। यो झरनामा तपाईँ जति नजिक अगाडि जानुहुन्छ त्यति बेसी रेनबो देख्दै जानुहुन्छ। जस्तो नजिकबाट हामीले हेर्दाखेरि त 3-4वटा रेनबो हुने है। त्यो रेनबोभित्र आफू जाँदाखेरि ओहो यति रमाइलो। यो जति पनि पानी स्प्रे भएको देख्नु भएको छ, यो स्प्रे फोटोमा भिडियोमा यस्तो देखिन्छ, तर त्यहाँ गयो भने चाहिँ पानी परेको जस्तै हो, सबै तपाईँ लुथ्रुक्क भिज्नुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ रेनकोटहरू पनि हायर गर्न मिल्दो रहेछ, रेन्टमा चलाउन मिल्दो रहेछ। तर हामी चाहिँ वेल इक्विप्ड भएकोले गर्दाखेरि केही समस्या परेन। तर तपाईँले लानु बिर्सेको छ भने पनि जति ठाउँमा घुम्न जानुहुन्छ त्यहाँ के चाहिन्छ सबै फेसिलिटी तपाईँलाई छ है। लुक एट दिस रेनबो, सो ब्युटिफुल है। एट द सेम टाइम तपाईँ त्यो भित्र पछाडि पनि जान सक्नुहुन्छ। हामी कति लकी के हेर्नु न, यस्तो ठाउँमा बसेको छ है। आई मिन घुम्नु आएको छ है, एकदम रमाइलो हो। सो आई थिङ्क आज हाम्रो एकदम बेस्ट आउट अफ बेस्ट थियो होला। सो आई थिङ्क one more place to go today. Also different types of yeah. So yeah, this is so much fun. यो वाटरफल माथि जुन आइरहेछ त्यहाँबाट आएको पानी हो। यो रेनबोको नजिक जाँदा त यति बेसी पानीले भिजिन्छ, चिसो पानी। तर त्यो रमाइलो, त्यो ब्युटिफुल सिनेरी, त्यो इन्भाइरोमेन्टले गर्दाखेरि जाडो पनि फिल नहुने। जस्ट इन्जोय। आई इन्जोयड सो मच, वी इन्जोयड। बबी र मैले असाध्यै इन्जोय गरेँ। यो पानी त्यही वाटरफल्सबाट आएको पानी हो। अनि हामीले यहाँको पानी पनि पियौँ बिकज वी वर इन्करेज्ड बाई आवर टुर गाइड। पानी किनिराख्नु पर्दैन, एम्टी बोतल लिएर जाने हो, पानी भर्ने हो, पिउने हो। सो ब्युटिफुल। यो देशमा आई थिङ्क देशको इकोनोमी चाहिँ नै बायोटेक्निकल अनि टुरिज्म अनि अरू विभिन्न इन्डस्ट्रिजले गर्दाखेरि देश उँभो लागेको रहेछ। वान अफ दि मोस्ट वेल्दिएस्ट कन्ट्रीमा पनि पर्दो रहेछ। अनि यो कन्ट्री चाहिँ एटलान्टिक ओसनसँग जोडिएको रहेछ। जस्तो हामी त्यहाँनिर स्काई लगुन गएको थियो, स्काई लगुनको जुन त्यो एउटा इन्फिनिटी पुलबाट जोडिएको ओसन देख्नु भएको थियो अर्को भिडियोमा, त्यो एटलान्टिक ओसन हो। यो वाटरफल चाहिँ यसलाई भन्छ सेल्जाल्यान्ड फल्स वाटरफल। यो अगाडिबाट गइसकेपछि हामी चाहिँ यसको पछाडि पनि सबै घुम्न पाइन्छ। सो यो जुन रेनबो छ, रेनबो चाहिँ यो पानीको जुन स्प्रे छ त्यसमा लाइट आउँदाखेरि त्यो रेले गर्दाखेरि त्यस्तो हुन्छ। अनि तपाईँ अगाडि पछाडि भित्र तल माथि सबैतिर जान सक्नुहुन्छ। मैले यो क्यामेराले भिडियो खिचिराख्दाखेरि मेरो क्यामेरा सबै भिजेको थियो, पनि यसरी भिजेको थियो। But it's so amazing. It's worth it going behind that waterfall. एकदम So nice. चिसो हैन, so cold water. Yeah. We needed a raincoat, but it's alright. यो वाटर हामीले यहाँको पियौँ। कति अरू मान्छेहरूले त बोतल पानी भरिरहेको थियो, हामीले चाहिँ अनफर्चुनेटली बोतल बोकेको थिएन, त्यही पनि हामीले ट्राई गऱ्यौँ। रिफ्रेसिङ, गुड फिलिङ।
यहाँनिर राम्रो चिज चाहिँ के भने तपाईँ माथि माथि गएर भ्यू पोइन्टतिर जान सक्नुहुन्छ, तर त्यहाँ भिड नहोस् भनेर होला जति पनि खाने पानी व्यवस्थाहरू गरेको हुन्छ अथवा टोइलेट्रीदेखि लिएर रेस्टुरेन्टहरू सबै तल गरिदिँदो रहेछ। यो तपाईँले पछाडिपट्टिको माउन्टेन देख्नुभएको छ, यो पनि सबै भोल्कानिक प्लाटो हो। यही भोल्कानिक प्लाटोहरू चाहिँ जाडोले हिउँ लागिसकेपछि माउन्टेन यति सेतो यति राम्रो देखिँदो रहेछ। जस लाइफमा एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ आइसल्यान्ड। सच अ ब्युटिफुल कन्ट्री। आई हेभ सो मच गुड मेमोरिज। थ्याङ्क यू फर वाचिङ।